Hello guys, welcome back to our YouTube channel. आज चाहिँ हामी बालिन शाहजीको ठग लाइभ जो चाहिँ एकदमै रमाइलो लाग्छ मलाई हेर्नलाई. सो त्यो म फेरि तपाईहरुसँग बसेर हेरौँ भनेर अनि मैले नयाँ पनि भेटेको थिएँ. सो लेट्स स्टार्ट. मलाई यति रमाइलो लाग्छ उहाँको सेभेज रिप्लाईहरु एन्ड आई लभ हिम एज अ के भन्छ नेताजी. मलाई चाहिँ एकदमै हुन्छ नि आई एम रुटिङ फर बालिन शाह. सो लेट्स सी कस्तो छ ठग लाइफको त्यो भिडियोजहरु. म चाहिँ जहिले पनि हेर्छु के जुन आए पनि. सो यो चाहिँ तपाईहरुसँग सँगै बसेर हेरौँ भनेर हो. सो लेट्स स्टार्ट. बालिनजी तपाईसँग सोध्न चाहन्छु म पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई. पैसाले चाहिँ बिगारेको छैन हैन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त. चाहिँ कानमा भनेर हुन्छ लिखित आउनु पर्यो नि. उहाँले बोल्ने तपाईहरुले टेबल ठटाउने कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो? मेरो खराब पानी छ मेरो खराब. प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन. केमा पार्किङ? मैले सडकमा कुरा गरिरहेको छु. सडकमा पाइदैन पार्किङ गर्नु. सडक विभागको आफ्नै ऐन छ हैन, हामी उहाँसँग सँगै गर्ने. सडक विभागको ऐन अनुसार हो त्यो. हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ. हाम्रो संस्थाले किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त. कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ. काम त ठेका लगाएपछि काम भइहाल्छ नि. काम त ठेका लगाएपछि काम भइहाल्छ नि. अनि बोले जस्तो कुरा कहाँ हुन्छ र? गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त. गाह्रो छ आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो. गाह्रो छ भने त भएन नि. यस्तो दिमागमा कहाँबाट आउँछ होला के? मलाई त त्यो लाइक हुन्छ नि त्यति बेला चाहिँ त्यो दिमागमा आउँदै आउँदैन कि पछि सोच्छु कि मैले त्यति बेला मैले यस्तो भन्नु पर्थ्यो भनेर. इभन झगडा परिरहेको बेला पनि लाइक आई लभ हिज एटिट्युड. आई लभ हिज एटिट्युड. काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ. काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि. स्थानीय सरकार हो नि त. स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन. त्यो त सरकार हो. त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त. बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त. जमिनको पानी रिचार्ज हुने भयो. तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो. अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ. इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ. हैन सफा पिउने पानी चाहियो नि त. सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी. सुन्दै गजब बेइज्जती. यस्तै छ पारा मेरो बाल छैन आमा बाको. तपाईभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि. यो टेक्नोलोजी त थाहा नभएको होइन होला. होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो. उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो. तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँभित्रै पसेन क्या. तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ. राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ. हजुर सोध्नु. तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ? त्यसरी नै देखाउँछु. जस्तो ऱ्यापरहरूको चाहिँ होइन, आई हेभ सिन दिस क्या बडी ल्याङ्ग्वेज क्या सर. हजुर हजुर हजुर. ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी काटिरहनु भएको छ कि हातमा केही दियो भने उहाँहरूको तरकारी नै काटिने टक्क लाएर हुन्छ नि. जस्तो मतलब लौका लामो राखेको छुरा दिनु अनेक वर्ष पानी नि पुरै काटिने जस्तो पुरै सरको एउटा ऱ्याप कुनै गर्नुहोस् त सर प्लिज. कुनै सरको आफ्नै कविता हुँ म आत्मा थप्ने तिमी भावना हुँ रमिता हुन्थे गरे ल्याउने तिमी साधना होला एउटा लौका गई. यो सोचेको थिइनँ. अबदेखि कहिले काहीँ यसो तरकारी काट्नु पर्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु. दुईतिर चक्कु राखेर. सही हो सही हो. आइडिया त अनि के लाग्छ अब जितिएला? होइन, जित्न त 100% जितिन्छ. बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ? होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन. किनभने सपना धेरै देखिन्छ क्या. चस्मा लगायो भने चाहिँ सपना पनि आउनु अनि मजाले आनन्दले सुत्नु. बट आई लभ हिज स्टाइल कि त्यो चस्मा पनि बालिन चस्मा भनेर यति भाइरल भएको थियो एकचोटि है. अनि मलाई चाहिँ उहाँको चस्मा सुहाउँछ पनि फेरि उहाँलाई. मलाई त एकदम मनपर्छ. चस्मा खोलेर तपाईको आँखाको भावलाई कसरी बुझ्ने त? अब नबुझ्ने
बाई बाई। हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, फर्काउन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त? खै त के त? च्यालेन्ज गर्नुहोस् ल, आजको यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुनमा जानुहोस्, तयार छु। तपाईँले प्रतिपक्ष भनेर यहाँ यो सहर बन्दैन। तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु? के कुरा के भनिराख्नु भयो? म्युजिक यो इडिटले गर्दा पनि अझ बढी फनी टाइपको लाग्छ कि उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो। अब के गर्ने? शौकबाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईवटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेले यस्तो चाहिँ किन हुन्छ? होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन। संसार युवतीमै अडेको छ है? होइन, त्यस्तो पनि होइन, युवतीमै अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडिनु चाहिँ भएन, तर अडिएको जस्तो देखिन्छ, त त्यसैमा अडिराख्नु। तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि। यस्तो भन्छ 99% अफ मेन आर बिजी विथ वुमन अनि रेस्ट अफ 1% आर मिलियनियर्स। यो त मैले जमानामा सुनेको थिएँ कि जमानामा हामीले चाहिँ यो स्ट्याटस कसैले राख्थ्यो कोही केटाले भने लाइक इज द सख्त टाइपको हुन्छ नि, लाइक त्यो अलिक एटिट्युडवाला के। सो यो चाहिँ मैले पहिले सुनेको, बट उहाँको डेलिभरी गर्ने तरिका जुन चाहिँ त्यो इन्टरभ्यूमा चाहिँ त्यो रमाइलो सुन्दा। अनि ऋषि धमालाजीको चाहिँ क्वेसन सोद्धा नै कतिपय क्वेसनमा कस्तो हाँसो उठ्छ क्या, मलाई रमाइलो लाग्छ उहाँको पनि। 99% मान्छे चाहिँ युवतीमा फसिरहेको हुन्छन्, बाँकी 1% चाहिँ मिलियनियर हुन्छन् क्या। के चाहिँ सजिलो लाग्यो यहाँलाई? गीत गाउन सजिलो रहेछ कि यो चुनावको माहौलमा रङ्गिन सजिलो रहेछ? होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन। गीत गाउन किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन। त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो। मेरो इन्जिनियरिङ पनि गाह्रै काम हो होइन। अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो, तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्नु चाहिँ भएन। अब यो गाह्रो छ कि ओहो के गर्ने होला भनेर सोध्नु भन्दा पनि आफ्नो काम गर्ने हो नि त। हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ओहो भोलिको इक्जाम त एकदमै गाह्रो छ, के गर्ने, त्यो सोचेर बस्नु भन्दा त बिहानदेखि बेलुका पढे भयो नि त। देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पटक्क पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनु भयो कि 24 नम्बर वडामा? ठिक छ, एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन। ठिक छ, अरू केही छ? स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ। काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त। स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन। त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त। न्युरोलाई किन टुक्रा पार्ने? न्युरोलाई टुक्रा पारेकै टुक्रा पारेर बनेको थियो। न्युरोलाई टुक्रा पारेकै छैन। निर्माण टुक्रा पारेर बनेको थियो। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ। अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेको? हामीले परिचयमा उल्लेख गरिसक्यौँ तपाईँ विवाहित हो। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ। अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेको? हामीले परिचयमा उल्लेख गरिसक्यौँ तपाईँ विवाहित हो। तपाईँले ओलाबारीकी छोरी सबिना काफ्लेसँग विवाह गरिसक्नु भएको छ। लभ म्यारिज, अरेन्ज म्यारिज। यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको? होइन, लुकाएको होइन, नसोधिएको चाहिँ हो। किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ। सोद्धाखेरि जस्तै ऋषि धमालाजीले सोध्नु भएको थियो, कलकान्तिमा पनि सोध्नु भएको थियो। सोधेको खण्डमा भन्ने हो, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन। तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छ। मैले केपी शर्मा ओलीजीको त उहाँले बनाएको हो नि होइन?
त्यो धरहरा होइन त्यो धरहरा किन होइन पछाडि जुन भत्कियो जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो। अनि त्यो धरहरा किन विदेशीहरू हेर्न आउँथे भन्दाखेरि नेपालीहरू कस्तो अजङ्गको मान्छे रहेछन्, यिनीहरूले त इँटा माटो र सुर्खीले चाहिँ 13 तल्लाको भवन बनाए भनेर हेर्न आउने हो नि त। तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोकचोकमा छैन नि त। तपाईले त भ्यू टावर भनेर भन्नुभयो धरहरालाई। भ्यू टावर होइन त्यो, कसरी होइन त्यो सेतो टावर हो। भ्यू टावर किन होइन भन्दाखेरि भ्यू टावर पनि होइन धरहरा। कुनै पनि सहरमा भ्यू टावर त्यसलाई भनिन्छ जुन भन्दा अग्लो चिज केही पनि हुँदैन। जस्तै हाम्रो यो सेतो टावर भन्दा अग्लो त 2टा होटल छन् त, भनेपछि कुन चाहिँ भ्यू टावर? सेतो टावर कुनै पनि सहरमा भ्यू टावर त्यसलाई भनिन्छ जुन भन्दा अग्लो चिज केही पनि हुँदैन। जस्तै हाम्रो यो सेतो टावर भन्दा अग्लो त 2टा होटल छन् त, भनेपछि कुन चाहिँ भ्यू टावर? तपाईले यहाँ ल्याब खोल्न पाउनुहुन्न, ठिक छ नखोल्नुला केही छैन, तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु पछाडिबाट घुमाउनुहुन्छ। सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु। के गर्नु त्यसलाई हो सबैले हस्पिटल खोल्ने ल्याब खोल्ने एप्रुभल मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर। हैन व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन। तपाईसँग छैन, ल्याउनु नि त। यो फस गया छि म दिन्छु। कस्तो तपाईको घरको नक्सा मसँग हुनुपर्छ? नगरपालिका के हुन्छ त? तपाईको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो? I think we all have seen you वाला सीन त अनि हुन्छ नि एटिट्युड खतरा लागेको थियो कि 35 दिन भित्र खाली गर भन्ने नोटिस दिएको छैन? तपाईको घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गरेर किन कसरी गरेँ? मैले तपाईको घरको नक्सा मसँग हुन्छ कि तपाईसँग हुने? मेरो कि डन हो यार, मेरो कि डन हो यार। म्युजिक गाह्रो छ नि तपाईलाई। होइन गाह्रो भन्ने सजिलो भन्ने होइन। हामीले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीति होइन नि त। हाम्रो कुरा त विकाससँग जोडिएको छ नि त। मेयरको पोजिसनमा एकजना व्यक्ति गएर त्यसले राजनीति गर्ने होइन नि त। राजनीतिमा रुचि हुँदैन, ऊ राजनीति व्यक्ति होइन। राजनीतिमा रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन। राजनीति बुझ्नु पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन। जनता जान्न चाहन्छन् कार्यक्रममा आएर फर्स्ट रुम भन्नुभएको थियो। अहिलेको अवस्थामा म बाहेक रुचि हुनु त सबैको पर्यो, तपाईँको पनि पर्यो, मेरो पनि पर्यो। बच्चैदेखि हाम्रो स्कुलमा राजनीति सिकाउनु कोही टाढा बस्न सक्दैन, कोही पनि टाढा बस्न सक्दैन। राजनीति बुझ्नु पर्छ, तर काम गर्ने बेलामा चाहिँ राजनीति गर्नु भएन। जनता जान्न चाहन्छन् कार्यक्रममा आएर फर्स्ट रुम भन्नुभएको थियो। अहिलेको अवस्थामा म बाहेक कोही पनि राम्रो उम्मेदवार छैन। आज यसपालि भनेर यो चुनावमा भन्नुभएको थियो। ठिक छ, उहाँलाई त्यस्तो लाग्छ भने त केही भन्न सकिएन, तर उहाँलाई त्यो लाग्नु पनि पर्छ, किनभने मेयरमै उठिसकेपछि त्यति त लाग्नु पर्यो नि त मान्छेलाई। लाइक आई लभ द वे उहाँको कम्पिटिटरलाई पनि जसरी उहाँले भन्नुहुन्छ नि, त्यो पनि एकदमै रमाइलो लाग्छ। अल्सो अब यो चाहिँ अलिक पहिलाकै इन्टरभ्युजहरूबाट मिम्सहरू निकालेको हो रहेछ, तर एकदमै रमाइलो भयो। अनि सो तपाईले चाहिँ कसलाई रुट गरिरहनु भएको छ भनेर पनि कमेन्ट गर्नु होला। अनि मेरो भिडियो हेर्दै गर्नु होला, लाइक, शेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सो या थ्याङ्क यू फर वाचिङ, लट्स अफ लभ।